हेलो एभ्रिवान सो आज चाहिँ हामीले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा डिस्कस गर्नेछौँ र यो च्याप्टर चाहिँ क्लास 8को सिडिसीको बुकमा भएको च्याप्टर हो सो लेट्स गेट स्टार्टेड Modern information and communication technology and scientific advancements have simplified and increased the efficiency of human life. यो भनेको चाहिँ के हो भन्दाखेरि मोडर्न जस्तै इन्फर्मेसनहरू र कम्युनिकेसन टेक्नोलोजीहरूले गर्दा चाहिँ ह्युमन लाइफ चाहिँ एकदमै सजिलो भएको छ वा भनौँ न एडभान्स्ड भएको छ सो आवर लाइफ्स आर मेड इजियर मोर इन्स्ट्रक्टिभ एन्ड स्पोन्टेनियस भनेको चाहिँ समथिङ द्याट ह्यापन्स सडनली भन्न खोजेको हो कुनै कुरा अब यस्तो अचानक हुने भन्न खोजेको हो By information and communication tools, including the computer, internet, digital camera, CC camera, यो CC camera भनेको चाहिँ क्लोज सर्किट क्यामेरा भयो फुल फर्ममा आउन सक्छ यस्तो क्वेसनहरू चाहिँ रेडियो टेलिभिजन एक्सेट्रास यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि डिफ्रेन्ट आइसिटी टुल्सहरूले गर्दा जस्तै ल्यापटप कम्प्युटरहरूले गर्दा हामी एकअर्कासँग कम्युनिकेसन गर्न सक्छौँ होइन अनि सिसी क्यामेराहरूले गर्दा चाहिँ त्यो भिडियोहरू रेकर्ड हुन्छ सो दे हेभ मेड आवर लाइफ इभन मोर इजियर र अनि Similarly, information and communication equipments like ATMs, photocopiers, scanner, printer, routers, and Wi-Fi devices have made human lives more efficient, smarter, and practical. With the development of technology, the use of artificial intelligence, AI, virtual reality, robotics, and cloud computing are also increasing day by day. For the accountability of online transaction, the computer code of conduct, cyber law, and other aspects of internet security should be followed strictly. यो भन्न खोजेको के भन्दाखेरि जस्तै अब हामीले इन्टरनेट युज गर्छौँ होइन अनि त्यो इन्टरनेटको जस्तै जुन माध्यमहरू हुन्छ होइन हामीले त्यसको चाहिँ राम्रो युज गर्नुपर्छ होइन लाइक वी सुड नट मिसयुज देम भन्न खोजेको हो यो चाहिँ अब केही आइसिटी टुल्सहरू भयो जस्तै कम्प्युटर ल्यापटप होइन सिसिटिभी क्यामेरा हेडफोन्स स्पिकर Now let's move to this side. यो चाहिँ अब टुल्स अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भयो Information and communication technology refers to the integrated tools of communication. Radio, television, newspaper, computer, projectors, etc. are the tools of information and communication technology. These tools create, display, store, transmit, and exchange information and communication technology ICT has influenced all aspects of life significantly. So यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको चाहिँ त्यो इन्टिग्रेटेड टुल्स अफ कम्युनिकेसन भन्न खोजेको सो रेडियो टेलिभिजन्सहरू जस्तै अब आइसिटीको टुल्सहरू भयो यिनीहरूले चाहिँ त्यो अब क्रिएट गर्ने काम गर्दछ डिस्प्ले गर्ने कुनै कुरा देखाउने काम गर्दछ वा स्टोर गर्ने काम गर्दछ वा एक ठाउँबाट अर्को ठाउँमा लैजाने भनेको ट्रान्समिट गर्ने काम गर्दछ एन्ड दे अल्सो एक्सचेन्ज इन्फर्मेसन So, information and communication technology (ICT) has influenced all aspects of life significantly. यो चाहिँ अब एउटा यसको बेनिफिट भन्न नि पाइयो वाइड सब्जेक्ट इन द मोडर्न एज सो त्यही भएर चाहिँ अब आइसिटी चाहिँ मोडर्न एजमा इट्स अ वाइड सब्जेक्ट होइन इट्स भेरी पपुलर सो मोडर्न अर्गनाइजेसन्स एन्ड डिफ्रेन्ट प्रोफेसनल्स डिपेन्ड heavily on network computing and communication technologies. The use of such technologies is increasing mainly in the fields of education, business, management, and internet. सो अब यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो आइसिटी टुल्सहरू चाहिँ अब धेरै जसो कुन कुन एस्पेक्ट्सहरूमा युज गरिन्छ भन्दाखेरि एजुकेसन जस्तै अब पढाउनमा युज गरिन्छ होइन बिजनेसमा म्यानेजमेन्टमा वा इन्टरनेटमा कुनै कुनै सेक्टर्सहरू अब धेरै जस्तो सेक्टर्सहरूमा गभर्मेन्टहरूमा पनि होइन In this lesson, we will study the introduction and general use of ATMs, photocopiers, scanners, printers, routers, Wi-Fi devices, televisions, and set-top box. Automatic Teller Machine ATM. ATM stands for Automatic Teller Machine in its full form. It is an electromechanical machine that provides automated banking services and it helps the customer to make their transaction easily without the help of the branch office representative or teller. Cash can be withdrawn from ATM using a debit card or credit card. ATM helps customer to conduct transaction by providing fast, easy, and automated services such as
cash withdrawals, cash deposits, bill payments, and account to account fund transfers, etc. Also यो भन्न खोजेको एटिएम एटिएम भनेर अटोमेटेड टेलर मसिन भनेको चाहिँ एउटा मसिन हो. इट इज एन इलेक्ट्रोमेकानिकल मसिन द्याट प्रोभाइड्स अटोमेटेड ब्याङ्किङ सर्भिसेस. इलेक्ट्रोमेकानिकल भनेको चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने चाहिँ यो अब एउटा मसिन हो, डिभाइस हो, जसले चाहिँ अटोमेटिक ब्याङ्किङ सर्भिसेसहरू प्रोभाइड गर्ने काम गर्दछ. जस्तो हामीले डेबिट कार्ड अर क्रेडिट कार्डको युज गरेर चाहिँ क्यासहरू विथड्र गर्न सक्छौँ होइन. एन्ड वी क्यान डु बिल पेमेन्ट्स, क्यास डिपोजिट्स, विथड्रल्स अनि अकाउन्ट टु अकाउन्ट फन्ड ट्रान्सफर्सहरू एक्सेट्रा. Basic parts of ATM. Input and output devices are the main parts of an ATM. It makes it convenient for customers to deposit or withdraw cash. A brief of description of the input and output devices in the ATM is given below. Input devices. Cash reader. The card reader, sorry. Input devices. Card reader. Card reader recognizes the data stored in the magnetic stripe located at the back of the ATM card. सो कार्ड रिडरले चाहिँ कार्ड रिडर भनेको चाहिँ एउटा अब इनपुट डिभाइस हो, जसले चाहिँ एटिएममा भएको एटिएमभित्र भएको जुन हामीले कार्ड जतिखेर स्वाइप हान्छ नि होइन, डेबिट कार्ड अर क्रेडिट कार्ड, त्यतिखेर चाहिँ यो कार्ड रिडरले चाहिँ डाटालाई रिकगनाइज गर्ने काम गर्छ के, स्टोर्ड इन द म्याग्नेटिक स्ट्राइप लोकेटेड एट द ब्याक अफ द एटिएम कार्ड. अकाउन्ट डिटेल्स आर रिट्राइभ बाई द कार्ड रिडर एन्ड सेन्ड टु द सर्भर्स. सो यो कार्ड रिडरबाट चाहिँ अकाउन्ट डिटेल्सहरू चाहिँ रिसिभ भएको हुन्छ र सर्भरमा सेन्ड भएको हुन्छ. Once the card is inserted into the designated slot of the ATM, the card reader allows the cash dispenser to dispense cash to the user on the user based on the instructions received from the server. So card readerले चाहिँ मेनली त्यो क्यास डिस्पेन्सरलाई चाहिँ क्यासहरू के डिस्पेन्स गर्नलाई चाहिँ भनौँ न इन्स्ट्रक्सन वा एउटा अब त्यसलाई भन्छ होइन. इट अलाउज द क्यास डिस्पेन्सर टु डिस्पेन्स क्यास. अनि किप्याड इज स्ट्यान्डर्ड इनपुट डिभाइस फाउन्ड इन मोस्ट एटिएम्स. इट इज युज्ड to enter the personal identification number PIN to PIN to authenticate the user and access to their accounts. The keypad typically consists of a set of 10 numeric keys 0 to 9 and several additional function keys such as cancel, clear, enter language. Users are required to enter their PIN on the keypad to complete their transaction. So keypad भनेको चाहिँ अब एउटा एटिएममा लाग्ने एउटा एसेन्सियल पार्ट हो, जसमा चाहिँ 0 to 9 भनेर 10वटा न्युमेरिक किजहरू भएको हुन्छ, 1 2 3 4 5 6 7 8 9 10सम्म होइन. अनि यसमा चाहिँ सेभरल एडिसनल किज फङ्सन किजहरू पनि एड गरिएको हुन्छ, जस्तै क्यान्सल, क्लियर, इन्टर एन्ड ल्याङ्ग्वेज. यो मेनली भन्न खोजेको अब यसको युज चाहिँ के हो भन्दाखेरि, जस्तै हामीले एटिएममा कति पैसा चाहियो भनेर अनि हामीले यत्तिकै अब गरेर त हुँदैन, हामीले त्यो टाइप गर्न पऱ्यो नि त अनि किबोर्डमा होइन. अनि किबोर्डमा त्यो 0 to 9 भएको नम्बर हुन्छ नि होइन, कति पैसा चाहियो भनेर. सो वी हेभ टु टाइप देम. अनि यो सेभरल फङ्सन किजहरू पनि हुन्छ, जस्तै इन्टर अब त्यो गरिसकेपछि इन्टर थिच्ने त्यस्तो हुन्छ नि त. अनि त्यो भन्नु पनि किजहरू पनि भएको हुन्छ किप्याडमा चाहिँ. Now another ICT device is photocopy machine. Photocopy machine makes the copy of documents. Xerography technology is used in most of the photocopy machines. For many years, photocopy machine was informally known as Xeroxing because most copiers use xerography. Xerography is a dry process. It uses light as an electrostatic charge on a sensitive photoreceptor. फोटोकपी मसिनमा चाहिँ यो चाहिँ के भन्दाखेरि, अब कुनै कुराको सेम टु सेम डिटो कपी निकाल्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले फोटोकपी मसिनको युज गर्नेछौँ होइन. अनि जेरोग्राफी भन्छ या जेरोग्राफी इज अ टेक्नोलोजी युज इन मोस्ट अफ द फोटोकपी मसिन. यो चाहिँ एउटा टेक्नोलोजी हो. यो चाहिँ एउटा ड्राई फोटोकपी प्रोसेस भयो. जेरोग्राफी भनेको चाहिँ इट इज अ ड्राई प्रोसेस यहाँ भनेको पनि छ. And photocopy machine needs light, heat, pressure, chemicals, and electrostatic charge to function. A photocopier is a machine for making copies of graphic content and is commonly used in business, education, and government sectors. A scanner, printer, computer network, etc. are also connected in modern photocopy machine. फोटोकपी मसिनले चाहिँ के गर्छ भन्दाखेरि दे आर युज टु त्यो मेन डिटो कपी निकाल्ने. अनि चाहिँ दे आर युज इन मोस्ट बिजनेस, एजुकेसन र गभर्मेन्टहरूको सेक्टर्समा धेरै युज भएको हुन्छ होइन, अफिसियल वर्क्सहरूमा चाहिँ. सो methods of using a photocopy machine. Here are the general steps of using a photocopy machine.
टर्न अन द मसिन। यो चाहिँ अब सिम्पली भन्न खोजेको चाहिँ अब के हो भन्दाखेरि टर्न टु युज द फोटोकपियर द फर्स्ट स्टेप इज टु मेक स्योर द्याट द प्लग इज कनेक्टेड टु द नियर बाई पावर आउटलेट अन द यो त अब सबैहरूलाई थाहा नै छ होइन। त्यो अब फोटोकपी गर्नको लागि चाहिँ हामीले मसिन पहिला टर्न अन गर्नुपर्छ। एन्ड त्यसको लागि चाहिँ दे आर तिनीहरूको जुन पावर बटनहरू हुन्छ नि होइन अन द टप द फोटोकपी मेसिन हेभ द स्विच बटन अन द साइड इफ द मसिन डज नट रेस्पोन्ड टु द बटन स्विच इट मे बी इन स्लिपिङ मोड त्योहरू चाहिँ अब चेक गरेर हेर्नु पऱ्यो स्लिपिङ मोडमा त छैन कि अब कसरी बटन अन गर्ने भनेर। अनि वन्स द मसिन इज टर्न अन पुट द पेपर इन द कपियर होइन तलपट्टि वा माथिपट्टिको जुन त्यो ठाउँ हुन्छ होइन कपी राख्ने कि त्यो A4 साइज पेपरहरू अनि त्यहाँ राख्नुपर्छ हामीले चाहिँ। अनि त्यसपछि चाहिँ सिलेक्ट द पेपर साइज एन्ड टाइप। सो सिलेक्ट द पेपर साइज अब यो चाहिँ हामीले कसरी गर्छ भन्दाखेरि यो अब यो प्रिन्टर अब फोटोकपी मसिनमै मात्रै गर्ने होइन कि यसको लागि चाहिँ एउटा ल्यापटप वा कुनै मोबाइल डिभाइस हुन्छ नि त्यसलाई कनेक्ट गर्नुपर्छ। अनि हामीले चाहिँ त्यसमा गएर चाहिँ कति कस्तो खालको साइज चाहियो आलिमुन्टो बनाउने कि पातलो बनाउने कि लामो बनाउने कि छोटो बनाउने त्यो भनेर चाहिँ अनि त्यसमा अब तपाईँको डिजायर अनुसारको तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ सिलेक्ट द पेपर साइज एन्ड टाइप। एडजस्ट सेटिङ्स हामीले चाहिँ अब त्यो सेटिङ्सहरू के कस्तो डार्कनेस वा लाइटनेस के कस्तो राख्ने भनेर त्यो सेटिङ्सहरूले चाहिँ आफैले त्यो ब्ल्याक एन्ड व्हाइट अब के राख्ने गर्ने भन्दाखेरि त्यो अब आफैले सेटिङ्सहरू एडजस्ट गर्नुपर्छ। अनि फेरि धेरै जस्तोहरूमा चाहिँ ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्ने मात्रै हुन्छ कि। अनि त्यसपछि चाहिँ वी हेभ टु स्टार्ट द फोटोकपी यो स्टार्ट गरिसकेपछि चाहिँ अब मसिनले आफैले काम गर्न थाल्छ एन्ड इट स्टार्ट्स टु स्क्यान द डकुमेन्ट्स प्रोसेस द रिक्वायर्ड नम्बर अफ कपिजहरू होइन। सिक्स स्टेप इट इज वी अल नो दिस स्टेप होइन कलेक्ट द कपिज इट्स भेरी इजी होइन। एन्ड स्क्यानर an input device used to digitize a picture or text printed on paper and store it in a computer is called scanner. So scanner भनेको चाहिँ एउटा input device हो that is used to digitize picture or text printed on paper and store it in a computer त्यसलाई चाहिँ scanner भनिन्छ। Some photocopiers can scan documents to create soft copies of the originals. A scanner is an input device that digitizes the picture from the required source for photographic prints, posters, magazines, presses, computer editing, and display. A scanner works through optical character recognition यो OCR भनेर OCR technology भनेर दिएको छ। The process is performed by scanning head and uses one or more sensors to detect letters or images as light or electrical charges. So यो अब स्क्यानरको यहाँ फिगर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यसले चाहिँ के गर्ने काम गर्दछ भन्दाखेरि त्यो डिटेक्टहरू गर्ने कि लेटर्सहरू होइन अनि इमेजेस एज लाइट अर इलेक्ट्रिकल चार्जेसहरू होइन। सो द मेजोरिटी अफ स्क्यानर्स आर फ्ल्याट बेड मसिन फ्ल्याट स्क्यानिङ सर्फेस यसको चाहिँ मेजोरिटी त्यो बनावट हुन्छ नि होइन फ्ल्याट बेड मसिन्स विथ द फ्ल्याट स्क्यानिङ सर्फेस भएको हुन्छ। As a result, it can scan extensive content with ease. Generally, scanners are attached to a computer system and use scanning software. It works to resize the photo or picture and modify the image. The hard copy of this scanner image can be printed if a printer is connected to the computer. त्यो मैले अघि पनि भनेको थिएँ होइन फोटोकपी मसिनमा पनि चाहिँ हामीले त्यो डिभाइसबाट कनेक्ट गर्नुपर्ने भएको हुन्छ। अनि otherwise it can be stored in a digital format. These days a smartphone app can also be used to perform a scanning work. आजकल चाहिँ स्मार्टफोनहरू पनि त्यो स्क्यानिङ वर्कहरू गर्नको लागि चाहिँ जस्तै हाम्रो मोबाइलमा पनि हुन्छ नि एउटा स्क्यानर भन्ने तिनीहरूले पनि आजकल धेरै स्क्यानिङ गर्ने कामहरू चाहिँ गर्न सकेका हुन्छ। यो मेन अब कन्फ्युजन चाहिँ कहाँ हुन्छ भन्दाखेरि यहाँ हार्ड कपी भनेको छ होइन अनि यहाँ चाहिँ सफ्ट कपी भनेको छ। सो धेरै साथीहरू चाहिँ अब केमा कन्फ्युज हुनुहुन्छ भन्दाखेरि हार्ड कपी र सफ्ट कपी भनेको के हो। सो हार्ड कपी भनेको चाहिँ जुन कुरा अब सफ्ट कपी भनौँ पहिला जुन कुरा अब मानौँ हामीले अब क्वेसन पेपर नै बनाउनु पऱ्यो एउटा। सो हामीले त्यो कम्प्युटरमा रहेको जुन त्यो हुन्छ नि प्रिन्ट आउट त्यसलाई चाहिँ कम्प्युटरमै रहन्छ त्यसलाई चाहिँ हामीले सफ्ट कपी भन्छ। अनि जति बेला हामीले त्यो कुराहरूलाई चाहिँ अब त्योभन्दा बाहिर हुन्छ नि अब प्रिन्ट आउट गरेर जुन त्यो अब पेपरमा प्रिन्ट आउट भएर निस्किसकेको हुन्छ नि होइन त्यसलाई चाहिँ हामीले हार्ड कपी भन्छ। सो होप यु गाइस अन्डरस्ट्यान्ड प्रिन्टर
Printer takes electronic data stored on a computer or other devices and processes a hard copy. Since the printer prints digitally stored files in a computer or other devices, it is also called hard copy output devices. यो मैले अघि नै भनेको कुरा हो. Since the printer prints digitally stored files in a computer or other devices, it is also called a hard copy output device. A printer is the most popular devices used to print textual materials and photos. Among the external devices of the computer nowadays, there are different types of capacities of printers available in the market for different purposes. Some printers are will produce black and white prints, while others can also produce multicolor prints. Printer speed is measured in character per second, CPS, line per minute, LPM, and पेजेस पर मिनट पिपिएम यो चाहिँ अब त्यो प्रिन्टरको त्यो प्रिन्ट गर्ने त्यो स्पिडहरू हो डिफ्रेन्ट डिफ्रेन्ट सिपिएस एलपिएम र पिपिएम भनेर चाहिँ सो नाउ common steps to use a printer. Ensure that the printer is connected to the computer and turn on the most essential part होइन फर्स्ट पार्ट ओपन द डकुमेन्ट अर इमेज टु बी प्रिन्ट यो चाहिँ अब त्यो उसमा हुन्छ नि होइन मैले भनेको थिएँ डिभाइसमा लगइन त्यो उस गर्नुपर्छ के अरे कनेक्ट गर्नुपर्छ अनि त्यो डकुमेन्ट अर इमेजलाई अनि चुज द प्रिन्टर त्यो अब उसमा चाहिँ त्यो अप्सन आएको हुन्छ होइन डिफ्रेन्ट प्रिन्टर्सहरूको चाहिँ अब त्यो कुन प्रिन्टरमा तपाईँले प्रिन्ट गर्ने हो भनेर आफ्नो डिजायर अनुसार चाहिँ त्यो प्रिन्टरलाई चुज गर्ने अनि चुज द प्रिन्ट सेटिङ्स यो चाहिँ अब त्यो ल्यापटपमा मोबाइलमा गएर पेपरको साइज कति राख्ने हो के कसो यसरी प्रिन्ट क्वालिटी होइन सबै त्यो प्रिन्टहरू सेटिङ्सहरू अनि router. A router is a network connecting device that helps to connect different wired or wireless networks. A router helps to send data from one network to another. It works on multiple principles of IP, Internet Protocol X address. Nowadays, DSL and optical fiber routers are more popular in the market. Routers are mainly of two types, wired and that is wired and wireless routers. So router is a network connecting device and it's a network connecting device. So यसले चाहिँ डिफ्रेन्ट वायर्ड र वायरलेस नेटवर्क्सहरूलाई कनेक्ट गर्न काम गर्छ होइन अझै यो चाहिँ अलि धेरै नै फास्ट भएको हुन्छ यसको त्यो ट्रान्सफर्मिङ के नेटवर्क होइन दुईवटा टाइपको हुन्छ वायर्ड router. A router is used to connect hardware devices or other service to a network and at a remote location. It exchanges data at higher speed, so it is used in both wired and wireless communication. Routers are frequently used by internet service providers to transmit data in the form of email, website, voice, or video calls from the source of to destination. Additionally, it can transmit data across the globe with the aid of the target IP address, where wireless routers can be used in a client server format that permits sharing of the internet, video data, voice, and hardware resources by configuring a VPN virtual private network. The short form of wireless fidelity, Wi-Fi is a type of wireless networking system. Communication between devices is established through radio waves in Wi-Fi. It allows Wi-Fi enabled devices to connect to the internet and exchange information, digital documents, images, movies, etc. Wi-Fi is a popular wireless networking technology. Wi-Fi was invented by NCR Corporation in Netherlands in 1991. We can exchange information or data between two or more devices by using Wi-Fi. सो अब वाइफाई भनेको चाहिँ धेरै जसोले थाहा नै छ होला होइन इट हेल्प्स अस इन द कम्युनिकेसन होइन अनि इट अलाउज वाइफाई इनेबल डिभाइस टु कनेक्ट टु द इन्टरनेट एन्ड एक्सचेन्ज इन्फर्मेसन अब यसले चाहिँ इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने काम गर्छ डिजिटल डकुमेन्ट्सहरूलाई प्रेजेन्ट गर्ने काम गर्छ जस्तै अनि इमेज मुभिज एक्सेट्रासहरू पनि यसले अब भनौँ न ट्रान्सफर गर्ने काम गर्छ इट इज अ पपुलर वायरलेस नेटवर्किङ टेक्नोलोजी वाइफाई वाज इन्भेन्टेड बाई एनसिआर कर्पोरेसन सो वाइफाई चाहिँ एनसिआर कर्पोरेसनद्वारा चाहिँ इन्भेन्टेड भएको हो जुन चाहिँ नेदरल्यान्ड्समा पर्छ होइन इन 1991 वी क्यान एक्सचेन्ज इन्फर्मेसन अर डाटा बिट्विन टु अर मोर डिभाइसेस बाई युजिङ वाइफाई सो हामीले चाहिँ टु अर मोर डिभाइसेस बिचको अब त्यो एक्सचेन्ज गर्न सक्छ होइन इन्फर्मेसनहरू त्यो चाहिँ वाइफाईकै हेल्पले गर्न सकिन्छ
Now, Wi-Fi was developed for computing service such as computers and laptops, but nowadays it is widely used in electronic devices such as mobile phone, televisions, and digital cameras. Wi-Fi is commonly called wireless local area network (LAN). Wi-Fi technology allows local area network to operate wirelessly. It is becoming more and more popular for domestic and business uses every day. There are three methods for Wi-Fi signal transmission, which are as follows. सो वाइफाई भनेको अब जस्तै जुन अब हुन्छ नि इट वाज डेभलप्ड फर कम्प्युटिङ यो चाहिँ पहिला कम्प्युटिङ सर्भिसेसहरूलाई त्यही डिभाइसेसहरूलाई जस्तै अब हुन्छ नि कम्प्युटर्स र ल्यापटप्सहरूमा मात्रै युज गर्ने खालके बनाइएको थियो तर आजकल चाहिँ धेरै जसो मोबाइल फोन्सहरूमा चाहिँ वाइफाई पनि प्रयोग भएको छ सो वाइफाई इज कमनली कल्ड वायरलेस लोकल एरिया नेटवर्क एलएएन भनेर पनि भनिन्छ यसलाई base station network or Ethernet connection. This is the main host network from where the network is connected to the router. It helps to bring the network signal to our house. सो बेस स्टेसन अफ नेटवर्क अर इन्टरनेट कनेक्सन भनेको चाहिँ यो चाहिँ मेन एउटा प्लेस हो जहाँबाट चाहिँ हाम्रो घरमा वा अफिसमा कुनै पनि ठाउँमा होइन वाइफाई प्रोभाइड गर्ने काम गरिन्छ एक्सेस पोइन्ट अर राउटर it is a bridge between wired and wireless networks. A wired Ethernet connection is used in the router to convert wireless connections. It also spread the signal around in the form of रेडियो वेभ्स सो यो चाहिँ एउटा ब्रिज भयो वायर्ड एन्ड वायरलेस नेटवर्क्सहरूको बिचमा चाहिँ यसले चाहिँ त्यो इन्फर्मेसनहरू ट्रान्सफर गर्ने काम गर्छ अनि इट अल्सो स्प्रेड्स अब सिग्नल अराउन्ड अस इन द फर्म अफ रेडियो वेभ्स यो अब भने यहाँ यो सिग्नल छ नि होइन यसलाई चाहिँ यस्तो यो सिग्नललाई चाहिँ हामीले रेडियो वेभ्स भनेर पनि भन्न सकिन्छ सो यसले चाहिँ त्यो रेडियो वेभ्सहरू प्रड्युस गरेर चाहिँ त्यो इन्फर्मेसनहरू ट्रान्सफर गर्ने काम गर्दछ डिभाइसेस वी युज मोबाइल कम्प्युटर एक्सेट्राज डिभाइसेस विथ द हेल्प अफ विच वी युज वायरलेस इन्टरनेट सो हामीले चाहिँ अब डिभाइसेस जति युज गर्छ नि होइन त्यसमा चाहिँ अनि वाइफाईहरू चाहिँ प्रोभाइड गरिएको हुन्छ जसले गर्दा चाहिँ हामीलाई अब डेली लाइफमा सहज भएको हुन्छ सेटअप बक्स Set-top box STB is a device that receives data signals and decodes and displays television channels. A set-top box is a hardware device. The signal received by the set-top box can be a television signal or internet data signal. The signal can be received via cable, optical fiber, or telephone connection. The set-top box allows the user to view various programs received from the service provider over the internet. The set-top box converts the television signal to audio-visual content that can be displayed on a monitor, captured, and recorded. In the past, set-top box were mainly used for cable and satellite television. Nowadays, internet facilities are also available in the set-top box provided by various internet service provider. यो सेटअप बक्स भनेको चाहिँ अब मेनली हामीले हाम्रो घरहरूमा टिभीहरूमा युज गरिन्छ होइन अनि यसले चाहिँ अब डिफ्रेन्ट हुन्छ नि सिग्नल्सहरू च्यानल्सहरू चाहिँ डिस्प्ले गर्ने काम गर्दछ टिभीमा चाहिँ यो पनि अब त्यो वाइफाई जस्तै हो तर यसले चाहिँ वाइफाईले चाहिँ अब इन्टरनेट प्रोभाइड गर्ने काम गर्छ नि होइन अनि सेटअप बक्सले चाहिँ त्यो भनौँ न सिग्नल्स के रिसिभ बाई द सेटअप बक्स क्यान बी अर टेलिभिजन सिग्नल अर इन्टरनेट डाटा इन्टरनेट पनि यसले डिस्प्ले गर्छ बट धेरै जस्तो चाहिँ टिभी सिग्नल्सहरूलाई डिस्प्ले गर्ने काम गर्दछ यो सेटअप बक्सले चाहिँ एन्ड Now we have introduction of a search engine, website, and ISP. Search engine. The search engine is a communication program to search the content on the internet. The search engine is a software system that provides necessary details to user from communication placed on the internet. To get information on any topic, we can use a search engine to find a website related to that topic. Refining your content with a search engine is used for search, saving time and allowing for more precise results. Differentiating between the official and non-copyrighted contents is simple with a refined search. Even if I don't know the mainly used is Google. Due to the excessive use of Google search, the engines searching for some new topic is usually called googling. So search engine भनेको चाहिँ अब हामी कुनै टपिकहरूको बारेमा जस्तै इन्टरनेटमा सर्च गर्न छ भने वी हेभ टु गो टु द सर्च इन्जिन एन्ड सर्च देयर अनि हामीलाई चाहिँ इफ त्यो टपिकको बारेमा इफ यु डोन्ट इभन नो द एड्रेस वी क्यान जस्ट सर्च बाई टाइपिङ अ वर्ड अनि हामी चाहिँ एउटा वर्ड मात्रै टाइप गरेर चाहिँ हामीले त्यो पुरै इन्फर्मेसन निकाल्न सकिन्छ बाई फाइन्डिङ द सुटेबल वेबसाइट्स इन देयर इन द गुगल होइन अनि अमङ द सर्च इन्जिन युज टुडे सबैभन्दा मोस्टली के युज गरेको सर्च इन्जिन चाहिँ गुगल हो सो ड्यु टु द एक्सेसिभ युज अफ त्यो गुगलको अब एकदमै युज भएको हुनाले चाहिँ इन्जिन्स फर सर्चिङ सम न्यू टपिक इज युजली कल्ड गुगलिङ सो अब हामीले कुनै कुरामा अब त्यो एक्सेसिभ युज भएको हुन्छ नि होइन गुगलमा सो हामीले केही सर्च गर्न पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ हामीले गुगलमा कि इफ सर्च गर्न पऱ्यो भने हामीले चाहिँ त्यो प्रोसेसलाई गुगलिङ भनेर भन्छौँ Google has provided various services such as emailing and translating from one language to another through Google Translator
along with the search engine. So त्यो गुगलले चाहिँ अब ल्याङ्ग्वेजहरू ट्रान्सलेट गर्ने पनि हेल्प गर्छ अनि डिफ्रेन्ट डिफ्रेन्ट अब टपिकहरूको बारेमा पनि हामीलाई जानकारी दिलाउने काम गर्दछ. Numerous websites publish the information that we need to use the internet. We may not know the name of that website in this case. We can get information just by typing the word or the keyword with the help of search engine. Some of the major search engines are www.google.com, www.yahoo.com, www.bing.com, axe.com and altavista.com. यो चाहिँ अब यिनीहरू चाहिँ अब जस्तो मेन अब भनौँ न सर्च इन्जिनहरू भए जसले गर्दा चाहिँ हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसनहरूको बारेमा टपिकहरूको बारेमा सर्च गरेर जानकारी प्राप्त गर्न सकिन्छ. Now we have website. A website serves as a hub for the collection of multiple web pages and the storage of information about an organization. Any government or non-government organizations or business person can create a website on the internet. Nowadays, there are many websites on the internet where various organizations keeps their information. The website starts from www. The full form of www is World Wide Web. The website of any organization or person is not compatible with any other website in the world. So every organization has a specific website address which is called a web address, Universal Resource Locator URL. Web address. A web address, also known as URL, Uniform Resource Locator, is a unique address that identifies a specific website on the internet. A web address typically consists of three parts. Web address are used to navigate to specific websites, pages, or resources on the internet using a web browser. वेब एड्रेस भनेको चाहिँ अब जस्तै त्यो हुन्छ नि अब त्यो वेबसाइट अब कहाँको हो भन्न खोजेको यो यसमा चाहिँ दे आर युज टु नेभिगेट द स्पेसिफिक वेबसाइट पेजेसहरू नेभिगेट गर्न खोज्छ. नेभिगेट भनेको चाहिँ अब जस्तै पछि लाग्ने के अब जस्तै यो कता छ भनेर थाहा हुने के. होम पेज. द होम पेज इज द फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट अफ अ वेब पेज. यो भनेको चाहिँ अब त्यो वेबसाइटको सबैभन्दा पहिलो त्यो अपियरेन्स हुन्छ नि वेबसाइटको त्यो हो. सो इट इज अल्सो इट निड्स टु बी भेरी एट्र्याक्टिभ होइन. अलि राम्रो देख्नु पऱ्यो क्या होम पेज चाहिँ. Digital content. Each web page in a website contains various type of digital content. Good content based on the website make the website more attractive and effective. Navigation structure. Navigation structure in a website refers to the organization and arrangement of the place and section within the site. It helps the user easily to navigate and find the content they are looking for. अब यहाँ चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर भयो अनि यो च्याप्टर चाहिँ एकदमै लामो छ होइन. अनि त्यही भएर चाहिँ यसपछिको हुन्छ नि होइन पार्ट 2मा चाहिँ मैले तपाईँहरूलाई यो क्लाउड कम्प्युटिङसम्मको चाहिँ सबै एक्सप्लेन गरिदिन्छु ब्रिफमा. अनि यो डिफ्रेन्स बिट्विन र एन्सर क्वेसनको चाहिँ मैले तपाईँहरूको लागि नोट्स पनि बनाइदिएको छु. यो चाहिँ यहाँको डिफ्रेन्स बिट्विनको यहाँ छ नि होइन सबै यो मैले गर्दैछु यहाँ हेर्नुहोस्. प्रिन्टर्स एन्ड स्क्यानर्सको डिफ्रेन्स बिट्विन चाहिँ भयो यो चाहिँ. अनि यहाँ चाहिँ सर्च इन्जिन एन्ड वेबसाइट्सको डिफ्रेन्स बिट्विन. त्यसपछि यो चाहिँ भर्चुअल रियालिटी एन्ड आर्टिफिसियल इन्टेलिजेन्सको डिफ्रेन्स बिट्विन. एन्ड वी हेभ कम्प्युटर कोड अफ कन्डक्ट एन्ड साइबर लको डिफ्रेन्स बिट्विन. यहाँ now we have robotic humans and humans को difference between यहाँ ABCDE मैले सबै गरिदिएको छु. and here we have answer questions. यो चाहिँ अब सबै A देखि A to S सम्म चाहिँ मैले सबै गरिदिएको छु यहाँ. as you guys can see answer the following questions. अनि A नम्बरको भयो यो चाहिँ, B नम्बर, C नम्बर, D नम्बर चाहिँ. And we have E number, F number, G, H. So you guys can see I number, J, K, L र M नम्बरको पनि हामीले गर्दैछु आन्सर क्वेसन. अनि यो आन्सर क्वेसन चाहिँ M नम्बरकै हो, अलिकति पछाडि पनि थियो. एन्ड दिस इज N नम्बर, O, P, Q, R र S. एसको चाहिँ यो यति पुरै फुल फर्महरू भयो. गाइस क्यान सी. तपाईँहरूलाई इफ
हाम्रो भिडियो चाहिँ मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। अनि भएको जति बचेको जति च्याप्टर चाहिँ मैले पार्ट 2मा एक्सप्लेन गरिदिन्छु। सो प्लिज अल्सो वाच पार्ट 2। थ्याङ्क यू।